ओके आज चाहिँ हामी कफ्स हार्बर जान लागेको सायोनको मेडिकल गर्नलाई हैन सायोनको मेडिकल गर्नलाई र अबको 1 घण्टा 30 मिनेट जति लाग्छ होला म चाहिँ हामी कफ्स हार्बर पुग्छौं र हामी लगायत पछाडी चाहिँ डन उदय रेनु अनि जल्पना सियारा आउँदैछन् अब हामी चाहिँ कफ्स हार्बर चाहिँ अब कफ्स हार्बरतिर हुँदैछ है यहाँ छन् उनीहरू साथीहरू ल अब चाहिँ लेट्स गो गाइज हामी चाहिँ अब यो कफ्स हार्बरको क्वार्टर होइन आदि भएको छैन गइरहेको छौँ त्यो बिहानको 8:30 बजे छ अहिले चिसो चिसो मौसम चाहिँ 10 डिग्री छ अहिले यहाँको मौसम चाहिँ गाडीको स्पिड 110 किलोमिटर पर आवर एरोप्लेनमा पुरा भनेको जस्तै अनि भित्रको मौसम चाहिँ चिसो चिसो न्यानो घाम लागिरहेछ अनि म चाहिँ कफी खाइरहेको छु सायन सुतिरहेछ सायन त जहिले सुतुवा हो हिँड्दाखेरि सुतुवै हो यो नेक्स्ट स्टपमा हामी फेरि बिसाउनेछ म कुदाउने तिमी चाहिँ चिकी जा ल कफ्स हार्बर आइपुग्यो ठ्याक्कै अब 1 किलोमिटरमा हामी मेडिकल आज के रहेछ के यो आकाशमा के लेख्दै रहेछ के लेखाछ त लेखेको त छैन त लेख्नु खै के हो स्टप आइम बिजी ल हामी चाहिँ अहिले कफ्स हार्बर आइपुग्यो यो चाहिँ कफ्स हार्बर मरिन ठाउँमा हुन्छ हामी चाहिँ यहाँ टक्क आएर सायन दुध खाइसक्यो ल यसो हेर्न जाने त ल हाम्रो कटन अन बेबी छ कि छैन हामी चाहिँ अहिले पर्खिरहेछौँ कति टाइम लाग्ने ल सायनको मेडिकल पनि सकियो होइन ल धेरै टाइम त लागेन है एकैछिन जस कति 20 मिनट लाग्यो 20 मिनटमा झ्याप्पै सक्यो कफ्स हार्बर नेपालीहरू पनि रहेछ यहाँ पर नेपालीहरू गुन्यौ लाएर हिँडिरहेछ त्यही भएर थाहा भएको अब हाम्रो चाहिँ यहाँबाट टक्कै अब हाम्रो काम सिक्यो कति बज्यो अहिले ठ्याक्कै 11 पनि बजेको छैन होला मेरो फोनै तपाईसँग छ हो र अन्त तपाईलाई दिएको हैन त होइन नि मसँग छैन हो नि त्यतै राख्यो होला हेर त कहाँ मेरो गोजीतिर छ छैन नि छैन ए उता छोड्यो होला तिमीलाई त्यसो भए लिन जाऊ छैन मैले बोकेको छैन तपाईलाई दिएको हैन त फेरि बिर्स्यो होला फेरि ल हामी आइपुग्यो है कफ्स हार्बरको यो पार्क बेस प्लाजामा ल उदय के भन्छ डन चाहिँ आइपुगेको छैन हामी चाहिँ यहाँ टक्कै पार्क बेस प्लाजा फोर्टमा कफ्स हार्बरमा टक्कै आइपुग्यौँ ल हे सायन हे हेलो कहिले फ्राइड राइस दिएन ल यो चाहिँ फो फर्स्ट टाइम सुरु गर्दैछु मैले चाहिँ ल फ्राइड राइस Four at the कफ्स हार्बर four at the coffin. हामी चाहिँ कफ्स हार्बरमा यो चाहिँ पार्क बिच प्लाजा हो अरे कोसो चाहिँ हामी खाँदैछौँ
त्यस्तो मैले चाहिँ केही नलिएको त है एउटा ल्याउनु पर्छ दामी रहेछ सही छ दामी रहेछ कस्तो छ उदयजी दामी छ ल है तपाईँको रिकमेन्डेसनमा फर्स्ट टाइम खाएको मेरो चाहिँ अलिक चिल्ली कम हट दामी रहेछ अब यो चाहिँ बिफ खानेहरूको लागि हो सिडनीमा हुँदै मन पर्थ्यो जस उनीहरूले दामी बनाएर सही लाग्यो दामी रहेछ दिस इज जेटी बीच है हामी चाहिँ यो जेटी बीचमा हामी घुमिरहेछौँ अहिले चाहिँ अब यसलाई चाहिँ जेटी बीच भन्दो रहेछ यो ठाउँलाई चाहिँ अनि यहाँ चाहिँ यस्तो ढुङ्गाको हिँड्ने ठाउँहरू बनाएर छ जेटी बीच भन्दो रहेछ ल यो चाहिँ कफ्स हार्बरको यो माथि डाँडा रहेछ माथि डाँडामा चढ्ने बाटो बच्चाहरू नजाने अरे उदयजी तपाईँ जाने हो आउनुहोस् है ल ल हामी चाहिँ माथि डाँडा एकछिन पुगेर आउनु पर्यो ल ल हामी चाहिँ ल गाइस यो चाहिँ कफ्स हार्बरको है जेटी बीच भन्दो रहेछ यो चाहिँ माथि डाँडाबाट कस्तो भ्यू देखिँदो रहेछ हेरौँ जेटी बीच What's one drink? You guys made your tail at work. Yeah, I did not drive. I've been honest, I don't drive. I start getting a bit like dizzy. I'm like, why am I dizzy? Yeah. It's because everyone's got tail in your face. You've given yourself time. You've given yourself time. Well, I forgot. It's so good. Let's say जेटी बीच भन्दो रहेछ Because did it taste you? Because it literally had 3 to 4 drinks in it. And it was this cup of this big, but I could guarantee there was at least 3 or 4 drinks in it, and that's not even really including. Yeah, when you made me like, what was it? Like a margarita. Yeah, and it was just like, that was. So guys, आजको ब्लग चाहिँ यति नै अब तपाईहरुलाई कस्तो लाग्यो कफ्स हार्बर चाहिँ मेरो पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम भनौँ अरू उता ठाउँमा चाहिँ म 2-3 चोटि आइसकेको थिएँ यही डाँडा यही ठाउँमा चाहिँ यो जेटी बीचमा चाहिँ फर्स्ट टाइम हो तपाईहरुलाई कस्तो लाग्यो यदि मन परेको खण्डमा लाइक सब्स्क्राइब अनि शेयर पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै तपाईहरुसँग बिदा माग्छु धन्यवाद फेरि अर्को ठाउँ भेटौँला तल छ ज्ञानहरु चाहिँ ओके थाइकुनमा हामी चाहिँ आजको नाइटलाई चाहिँ है अन्त गरौँ भनेर थाइकुनमा लिन आछौँ एक बोतल आएको छ यहाँ होइन ल हामी चाहिँ अब यो बोतललाई चाहिँ उता गएर जाडोमा अनि आज चाहिँ सभा त्यही हुन लागेको छ अब केटो
सायनको मेडिकल गरेको जस्ट गर्ने बित्तिकै त्यसको एउटा पेपर पनि